दर्शकवृन्द नमस्कार, अनि हार्दिक स्वागत छ लभ नेपाली युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। आज म व्यावसायिक मुला खेतीबारे सानो छोटो जानकारी गराउँदैछु। मुलाले केही गर्मी सहन त सक्छ, तर यसको बसमा बढ्नुत्र आकारको पूर्ण विकासका लागि 10-15 डिग्री सेल्सियस तापक्रम आवश्यक हुन्छ तथा उचित प्रकाशको पनि आवश्यकता पर्दछ। यो कुरा यसको जातमा पनि निर्भर गर्दछ कि वातावरण अनुकूल नभए मुलाको डुकु निस्किने, मुला सानो डल्ला फल्ने, जरा फाट्ने आदि भई व्यापारिक मूल्य घट्ने हुन्छ। माटो तथा मलखाट। मुलाको प्राय सबै किसिमको माटोमा खेती गर्न सकिन्छ, तर राम्रो जैविक पदार्थ भएको हल्का बलौटे दोमट माटोमा नै उपयुक्त हुन्छ। 1 मेट्रिक टन गोबर मल, 5 केजी युरिया, 4 केजी डिएपी र 2 केजी म्युरेट अफ पोटास प्रति रोपनी आवश्यक पर्दछ। जमिनको तयारी। मुला खेती गर्न पटक्कै डल्ला नभएको 3-4 पटक जोतेर डल्ला फुटाई बुरबुराउँदो माटो बनाउनु पर्दछ, नत्र मुला सही आकारमा विकास हुन सक्दैन। यो जरे बाली भएकोले राम्रोसँग नकुहिएको मल हाल्नु हुँदैन, जमिन पानी जम्ने हुनु हुँदैन र जमिनको सतह राम्रोसँग मिलाउनु पर्दछ। बिउ रोपन। बोटबाट बोटको फरक 25 सेन्टिमिटर तथा लाइनबाट लाइनको फरक 45 सेमी हुनुपर्दछ। बिउ छर्दा 2 सेमीको गहिराईमा छर्न बेस हुन्छ। पहाडी क्षेत्रहरूमा चैत्र महिनामा मुला रोप्नु उपयुक्त हुन्छ र बडौ असोज महिनामा पनि रोपिन्छ। धेरै चिसो भएमा बिउ उम्रन सक्दैन, तराईमा बडौ महिनादेखि पुष माघसम्म लगाउन सकिन्छ। मुलाको बिउ 100 गोटा दानाको 1 ग्राम हुन्छ र प्रतिरोपनी करिब 0.5 किलोग्राम बिउ आवश्यक पर्दछ। गोटमेल, द्रप ड्रेस र सिँचाइ। बिउ रोपेपछि उपयुक्त माटोको चिसियन र तापक्रममा उम्रन सुरु गर्दछ, यसका साथै जारहरू पनि बढ्न सुरु हुन्छन्। तिनीहरूले नियन्त्रण गर्न माटो खुकुलो पार्न र टप ड्रेस गर्नका लागि गोटमेलको आवश्यकता पर्दछ। गोटमेल गर्दा झारपात उखेली राम्रो फल्ने, माटो राम्ररी गोट्ने र युरिया मलले टप ड्रेस गरी माटोको उकेर लगाउने। वर्षाको बालीलाई सिँचाइको आवश्यकता पर्दैन। माटोमा चिसियन कम भएमा 3-4 पाटे हुँदा हल्का सिँचाइ दिनु आवश्यक हुन्छ। मुलालाई बढी चिसियन र बढी सुक्खा पनि हुनु हुँदैन। दर्शकवृन्द, आज म सानो छोटो जानकारी गराएको थिएँ मुलाको बारेमा।